हुन्छ सबजनालाई जिनुहोस् यहाँ सबजना सन्चै हुनुहुन्छ सन्चुलाई धेरै धन्यवाद आजको यस सेवाको लागि पनि अनि हामीले सँगै एउटै स्वरमा हामीले चाहिँ परमेश्वरको महिमा गर्न पाएका छौँ भजनबाट अनि साँच्चै सँगै यसरी भजन गाउँदाखेरि यसले छुट्टै आनन्द हामीलाई दिन्छ अनि हाम्रो निम्ति साँच्चै परमेश्वरको वचन अनुसारको चाहिँ भजन गाउँदाखेरि आशिषमय हुन्छ म तपाईँहरूलाई गत हामीले हेरिरहेको अध्ययनमा एउटा विषयमा लान्छु त्यसको निम्ति म तपाईँहरूलाई सुरुमा चाहिँ एउटा पदमा लान चाहन्छु मसँग दोस्रो तिमोथीमा पठाउनु होला दोस्रो तिमोथी 2 अध्याय दोस्रो तिमोथी 2 अध्याय 13 पद र तपाईँलाई यदि सम्झना छ भने हामीले वास्तवमा चाहिँ गएको पटक चाहिँ हामीले 2 वटा पदलाई प्रयोग गरेका थियौँ है हामी चाहिँ आज एउटालाई मात्रै प्रयोग गर्नेछौँ दोस्रो तिमोथी 2:13 यसले लेखेको छ दोस्रो तिमोथी 2:13 मा हामी विश्वासयोग्य भएनौँ भने पनि उहाँ विश्वासयोग्य रहनुहुन्छ उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न र गत हप्ता हामीले पहिलो कोरिन्थी 1 अध्यायको 9 पदलाई पनि हामीले हेरेका थियौँ जहाँ चाहिँ उहाँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरालाई नै सिकाइएको थियो अथवा त्यसमा पनि त्यही सत्यता बताइएको छ हामी प्रार्थना गरौँ अनि प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ म प्रार्थना गर्नेछु प्यारा प्रभु हाम्रो जीवित परमेश्वर तपाईँलाई धेरै धन्यवाद भन्दछौँ पिता यस सुन्दर समय अनि दिन तपाईँ प्रभुले दिनुभएको छ साँच्चै सबैजना मिलेर यसरी तपाईँको सेवा गर्न पाउनु कति आनन्द लाग्दो छ यसरी प्रभुसँगै एउटै स्वरमा भजन गाउन पाउनु अनि यसले साँच्चै हृदयमा आनन्द ल्याउँछ हर्ष ल्याउँछ उत्साह ल्याउँछ जुन कुराको अझ बढी हामीले महसुस गर्न पायौँ यी समयहरूमा प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद यसको निम्ति यस अवसरको निम्ति र यसरी फेरि तपाईँले हामीलाई तपाईँको वचनबाट यसरी सिक्ने मौका दिनुभएको छ पिता म त एउटा माध्यम मात्र हुँ तर यो तपाईँको वचन हो यसलाई प्रयोग गर्नुहोस् र यसलाई तपाईँको महिमाको निम्ति चलाउनुहोस् प्रभु हामी यस समयको निम्ति तपाईँ प्रभुलाई हामी हेर्दछौँ भरोसा गर्दछौँ भर पर्दछौँ सहायता माग्छौँ अनि सबैलाई बुझ्नको निम्ति अनुग्रह गर्नुहोस् र मलाई पनि तपाईँले जे दिनुभएको छ प्रभु त्यो कुरा बाँड्नको निम्ति सहायता गर्नुहोस् तपाईँलाई नै हेर्छौँ धन्यवाद भन्छौँ आशिष माग्छौँ यसु ख्रीष्टको नाममा आमेन गत पाठमा हामीले परमेश्वरको विश्वासयोग्यताको सम्बन्धमा हामीले चर्चा गरेका थियौँ र सुरु गरेका थियौँ भनेर भनौँ र परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले नयाँ नियमबाट विभिन्न बुदाहरूबाट हामीले हेरेका थियौँ र विभिन्न पदहरूबाट हामीले हेरेका थियौँ तपाईँलाई त्यो सम्झना छ भने हामीले के चर्चाहरू हामीले गत पाठमा गरिरहेका थियौँ साँच्चै जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्दछौँ तब उहाँको महानता यस सत्यता सम्बन्धी उहाँको महानतालाई हामी उहाँको वचनभरि हामी देख्न सक्छौँ गएको हप्ता त हामीले जम्मा नयाँ नियमलाई अध्ययन गऱ्यौँ होइन आज हामी अलिकति पुरानो नियमलाई छुनेछौँ तर तपाईँलाई मैले गत पाठमा पनि भनिरहेको थिएँ कि जति हामीले गत हप्ता र आज अध्ययन गर्दैछौँ वास्तवमा परमेश्वरको वचनमा उहाँको विश्वासयोग्यताको सवालमा त्यति मात्रै छैन तपाईँ आफैले अध्ययन गर्नुभयो भने पनि उहाँको विश्वासयोग्यताको सवालमा प्रशस्त सत्यताहरू र धेरै मात्रामा ती कुरालाई चाहिँ उल्लेख गरेको हामीले देख्दछौँ है वास्तवमा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेर थाहा पाउनु अथवा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने सत्यता चाहिँ स्वीकार गर्नु हाम्रो निम्ति एकदम एउटा दृढ विषय अथवा हामीलाई चाहिँ एकदम निर्धक्क बनाउने विषय हो होइन किन भन्दाखेरि एउटा विश्वासयोग्य व्यक्तिले के गर्छ एउटा विश्वासयोग्य व्यक्तिमा कस्तो गुण हुन्छ त हामीले त्यो कुरालाई नै यहाँ हेरिरहेका छौँ होइन एउटा विश्वासयोग्य व्यक्ति जसले चाहिँ जे कुरा बोल्दछ त्यो कुरालाई चाहिँ उसले पुरा गर्दछ होइन मानिसमा यो कुराको सम्बन्धमा मानिस चुक्छ होइन त्यही भएर हामी चाहिँ विभिन्न कुरामा माफ माग्नुपर्ने हुन्छ होइन मलाई माफ गर्नु होला मैले कुरा गर्न सकिनँ भनेर हामी भन्छौँ तर परमेश्वरको सवालमा जब उहाँले कुनै कुराको सम्बन्धमा बोल्नुहुन्छ कुनै कुरा भन्नुहुन्छ कुनै सत्यतालाई उहाँले बताउनुहुन्छ तब हामी उहाँको वचन अनुसार बुझ्दछौँ कि उहाँ यी कुराहरू पुरा गर्नको निम्ति र जस्ताको तस्तै त्यसलाई चाहिँ परिणाममा ल्याउनको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ त्यही भएर उहाँको विश्वासयोग्यतालाई हामी जब सम्झिन्छौँ भने यो साँच्चै हाम्रो लागि उदेक लाग्दो सत्यता हो होइन हाम्रो लागि साँच्चै यो चाहिँ एउटा आशिषमय सत्यता हो गत पाठमा हामीले 6 वटा नयाँ नियमबाट हामीले हेरिरहेका थियौँ र म तपाईँलाई आज पनि अलिकति नयाँ नियममा भएको केही सत्यताहरू उल्लेख गर्न चाहन्छु र त्यसपछि हामी चाहिँ पुरानो नियममा भएको सत्यतालाई हामी हेर्नेछौँ
है। गत पाठबाट हामीले हेरेको 6 वटा, त्यसपछि अब हामी 7औं बुँदामा हामी हेर्नेछौँ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। के कुराको निम्ति विश्वासयोग्य हुनुहुन्छ त? उहाँ आज पनि हाम्रो निम्ति अन्तर्विन्ती गर्दै, हाम्रो निम्ति चाहिँ बोल्नको निम्ति, हाम्रो निम्ति वकालत गर्नको निम्ति, हाम्रो निम्ति वकिलको काम गर्नको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ, हैन? तपाईले यदि हिब्रू 10 अध्यायको 12 पदमा एकचोटि पल्टाउनुस् न, म एकचोटि हामी पदले हेरौँ। हिब्रू 10 अध्यायको 12 पद। हिब्रू 10 को 12 मा यसै लेखेको छ, तर यी व्यक्तिता पापहरूका निम्ति एउटै बलिदान सदाका निम्ति चढाएर परमेश्वरको दाहिने हाततर्फ बस्नुभयो। म तपाईँलाई अर्को एउटा खण्डमा लान्छु। पहिलो यूहन्नामा एकचोटि मसँग पल्टाउनुहोस् न। पहिलो यूहन्ना 2 अध्याय। पहिलो यूहन्ना 2 अध्यायको 1 पद र 2 पद यसै लेखेको छ, मेरा साना नानीहरू, तिमीहरूले पाप नगर भनी म यी कुराहरू तिमीहरूलाई लेख्दछु। अनि कसैले पाप गर्यो भने पिताको साथमा हाम्रा एकजना वकिल हुनुहुन्छ, अर्थात् धर्मी येशू ख्रीष्ट। अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ, र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापहरूका निम्ति पनि। जब हामी यो सत्यतालाई हामी हेर्दछौँ भने हामी यो कुरामा परमेश्वरप्रति धन्यवादी बन्न सक्दछौँ कि उहाँले जुन अन्तर्विन्तीको काम आज गर्दै हुनुहुन्छ, उहाँले यसलाई चाहिँ विश्वासयोग्यताको साथ उहाँले गर्दै हुनुहुन्छ, हैन? जब उहाँले चाहिँ आफ्नो क्रुस पछाडि चाहिँ उहाँले चाहिँ पिताको दाहिने हाततर्फ जानको निम्ति उहाँले भन्नुभयो, त्यसपछि उहाँ जानुभयो, पिताको दाहिने हाततर्फ उहाँ रहनुभयो, र पिताको दाहिने हाततर्फ रहेर चाहिँ उहाँले चाहिँ हाम्रो निम्ति आज अन्तर्विन्ती गर्दै हुनुहुन्छ। जस्तो उहाँले भन्नुभयो त्यस्तै नै उहाँले गर्नुभएको छ, हैन? हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जो सबै असल ईश्वरीय चरित्रहरू, ईश्वरीय गुणहरूले भरिपूर्ण हुनुहुन्छ, जो कहिले पनि गल्ती गर्नुहुन्न, जो कहिले पनि चुक्नुहुन्न। जब उहाँ हाम्रो निम्ति वकिलको काम गर्नुहुन्छ, हाम्रो निम्ति जब उहाँले चाहिँ एउटा वकालत गर्ने काम गर्नुहुन्छ, तब उहाँले यसलाई पनि विश्वासयोग्यताको साथ गर्नुहुन्छ, हैन? तपाईँले वकिल भन्ने शब्दलाई तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ हाम्रो सट्टामा बोलिदिने व्यक्ति, हाम्रो निम्ति सहायता गरिदिने व्यक्ति, हाम्रो निम्ति चाहिँ त्यहाँ चाहिँ अर्को एउटा व्यक्तिले चाहिँ एउटा काम गरिरहेको छ र हामीलाई चाहिँ त्यहाँ बोल्नको निम्ति, हाम्रो सट्टामा बोल्नको निम्ति चाहिँ काम गरिरहेको छ भन्ने कुरालाई हामी देख्दछौँ, हैन? यहाँ हामी उहाँको गुणलाई हेर्छौँ भने उहाँको गुण चाहिँ कस्तो देख्छ भन्दाखेरि उहाँले जे गर्नुभएको छ उहाँले त्यही गरिरहनु भएको छ, हैन? आज पनि उहाँ चाहिँ उहाँको वचनअनुसार हामी हेर्छौँ भने यो कुराको दाबी गर्न सक्छौँ कि परमेश्वरको दाहिने हाततर्फ रहेर उहाँ चाहिँ वकालत गर्ने काम गर्दै हुनुहुन्छ। परमेश्वरको दाहिने हाततर्फ रहेर उहाँ हाम्रो निम्ति चाहिँ परमेश्वरको सामु बसेर चाहिँ उहाँले बिन्ती गर्दै हुनुहुन्छ, हैन? जब उदाहरणको लागि बुझ्न सक्छौँ, शैतानले जब परमेश्वरको सामु गएर चाहिँ एउटा विश्वासीको दोष लाउन जान्छ, तब येशू ख्रीष्टले त्यहाँ चाहिँ त्यस व्यक्तिको निम्ति चाहिँ उहाँले चाहिँ बोल्नुहुन्छ, हैन? किनकि उहाँ चाहिँ यी सबै व्यक्तिहरूको निम्ति चाहिँ त्यहाँ मर्नु भएको कुरा हामी त्यहाँ देख्न सक्छौँ, उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो, हैन? त्यही भएर उहाँ अहिले अर्थात् येशू ख्रीष्ट अहिले पिताको दाहिने हातमा खडा हुनुहुन्छ र अहिले हाम्रो निम्ति अन्तर्विन्ती गर्नको निम्ति विश्वासयोग्य हुनुहुन्छ, र अन्तर्विन्ती चाहिँ उहाँले विश्वासयोग्यताको साथ गर्दै हुनुहुन्छ। अर्को कुरा म तपाईँलाई लान्छु, मसँग एकचोटि दोस्रो थेसलोनिकीमा पल्टाउनुहोस् न। यहाँ हामी परमेश्वरको सुरक्षालाई पाउँछौँ। दोस्रो थेसलोनिकी 3:3, दोस्रो थेसलोनिकी 3 अध्यायको 3 पद यसरी लेखेको छ, दोस्रो थेसलोनिकी 3:3, तर प्रभु विश्वासयोग्य हुनुहुन्छ, है? अझ यहाँ सिधै यहाँ भनेको छ प्रभु विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई स्थिर पार्नुहुनेछ र दुष्टबाट जोगाउनुहुनेछ। हामी यहाँ परमेश्वरबाटको ईश्वरीय सुरक्षालाई हामी देख्न सक्छौँ, हैन? पापबाट हामी कसरी जोगिन सक्छौँ? केही उदाहरणहरू बुझ्नुहोस् न। पापबाट हामी कसरी जोगिन सक्छौँ त? यो परमेश्वरको ईश्वरीय सुरक्षालाई हामी जोगिन सक्छौँ, हैन? हामीले गत पाठमा पनि हामीले हेरेका थियौँ कि हामीलाई चाहिँ परीक्षाको समयमा पनि उम्कनको निम्ति बाटो दिनुहुने उहाँ नै हुनुहुन्छ। परीक्षामा उहाँले पार्नुहुन्न, हैन? उहाँले कहिले पनि एउटा विश्वासीलाई परीक्षामा लाने काम गर्नुहुन्न, तर पनि हामी आफ्नै कारणले परीक्षामा जाँदाखेरि पनि उहाँले हामीलाई चाहिँ के गर्नुहुन्छ त? त्यसको निम्ति उम्कने बाटो दिनुहुन्छ। अझ उहाँले के गर्नुहुन्छ त? त्योभन्दा पहिला नै उहाँले चाहिँ परीक्षामा नपर्नको निम्ति हामीले के कुरा गर्नुपर्छ भनेर सुरक्षा दिनको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ। कति उदेक लाग्दो कुरा हेर्नुहोस् न।
खालि उहाँले बाटो मात्रै दिने होइन, खालि परीक्षामा उहाँबाट आउने होइन अथवा आउँदैन मात्र होइन, तर अझ के हो भन्दाखेरि त्योभन्दा पनि अझ अगाडि चाहिँ वास्तवमा उहाँले सुरक्षा दिन सक्नुहुन्छ होइन। अब बाटो दिनु भन्नुको मतलब पनि सुरक्षा नै हो, यो कुरालाई पनि हामी बुझ्दछौँ है। जब हामी परीक्षामा पढ्दछौँ तब त्यसबाट चाहिँ उम्कनको निम्ति बाटो दिनु पनि हामीलाई चाहिँ उहाँले जोगाउनको निम्ति नै हो, सुरक्षा दिनको निम्ति नै हो। त्यसैले परमेश्वरको सुरक्षालाई हामी यहाँ देख्दछौँ। अब यी त हामीले 8वटा हेरेको कुराहरू चाहिँ नयाँ नियमबाट हामीले हेरेका थोरै सत्यताहरू हुन्। तपाईँलाई म पुरानो नियममा पनि लान चाहन्छु। अब पुरानो नियममा मसँग एकचोटि के सत्यताहरू हामी हेरौँ। हामी हिब्रूको पुस्तकमा जाउँ। हिब्रूको पुस्तकमा मसँग 11 अध्यायमा पल्टाउनुहोस्। हिब्रू 11 अध्यायको म 11 पद अनि 12 पदलाई पढ्छु। हिब्रू 11 अध्यायको 11 पद र 12 पद, दुईवटा खण्ड हामी हेर्नेछौँ। सुरुमा हामी हिब्रू हेरौँ। विश्वासैद्वारा सारा आफैले पनि सन्तान गर्भधारण गर्ने बल पाइन् र उमेर ढल्किसकेको अवस्थामा बालक जन्माइन्, किनकि तिनले प्रतिज्ञा गर्नुहुनेलाई विश्वासयोग्य मानिन्। यसै कारण एकैजनाबाट अनि मुर्दा सरह भइसकेको व्यक्तिबाट आकाशका ताराहरू चाहिँ, ठुलो भिड र समुद्रका किनारका बालुवा चाहिँ अनगिन्ती सन्तान उत्पन्न भए। जब हामी यो पदलाई देख्दछौँ तब साराले चाहिँ के कुरालाई हेरेर चाहिँ परमेश्वरमा विश्वास राखे? विश्वासयोग्यता, उहाँको विश्वासयोग्यता। एकचोटि मसँग उत्पत्तिमा पनि पल्टाउनुहोस्, हामी यो घटनालाई यहाँ देख्छौँ। उत्पत्ति 17 अध्याय, उत्पत्ति 17 अध्यायको 17 देखि 19 पद। उत्पत्ति 17 अध्याय 17 पददेखि 19 पदसम्म यी 3वटा पदलाई हामी हेर्नेछौँ। तब अब्राहम भुइँमा मुख टेकाएर घोप्टो परेर हाँसे, अनि उनले मनमा भने, के 100 वर्ष पुगेको मान्छेको पनि छोरा जन्मला र? यो प्रश्नलाई चाहिँ हेर्नुहोस् है। अनि के 90 वर्ष पुगेकी साराले सन्तान जन्माउलिन् र? अनि अब्राहमले परमेश्वरलाई भने, इस्माइल तपाईँको सामु बाँचे त? 19 पद। अनि परमेश्वरले भन्नुभयो, तिम्री पत्नी साराले तिम्रा निम्ति साँच्चै एउटा छोरा जन्माउने छिन्, अनि तिमीले उसको नाम इसहाक राख्नु, अनि म उसित र उसको पछि उसका वंशसित आफ्नो बाचा अनन्त बाचाको रूपमा स्थापित गर्नेछु। पुरानो नियमकै घटना जुन चाहिँ हामीले हिब्रूमा पनि त्यही पढ्यौँ। हामीले यहाँ पनि के देख्न सक्छौँ भन्दाखेरि जब परमेश्वरले अब्राहम र साराको जीवनमा एउटा सन्तानको प्रतिज्ञा गर्नुभएको थियो, तब उहाँको प्रतिज्ञालाई उहाँले पुरा गर्नुभयो। अब इस्माइल परमेश्वरको इच्छा अनुसारको सन्तान थिएन होइन, त्यो चाहिँ मान्छेको इच्छा अनुसारको, मान्छेको बुद्धि अनुसारको होइन। त्यही भएर इस्माइलको जन्म चाहिँ हागारबाट भयो, जुन चाहिँ अब्राहमको दासीको रूपमा हामी देख्न सक्छौँ, जुन चाहिँ परमेश्वरको इच्छा थिएन। तर हामी यो कुरालाई चाहिँ बुझ्छौँ र देख्न सक्छौँ र यो कुरा चाहिँ हामी पक्का हुन सक्छौँ कि साराबाट जन्मिएको इसहाक चाहिँ परमेश्वरले इच्छा गर्नुभएको छोरा थियो। जुन व्यक्तिबाट चाहिँ परमेश्वरले अझ के इच्छा गर्नुभएको थियो भन्दाखेरि उहाँले चाहिँ सन्तानहरू होइन, पृथ्वीमा चाहिँ एउटा तारा सरहको सन्तान चाहिँ उहाँले त्यहाँ चाहिँ ल्याउने उहाँले इच्छा गर्नुभएको थियो। त्यो कुरालाई उहाँले पुरा पनि गर्नुभयो है। तर मैले बताउनु खोजेको कुरा यति मात्र हो कि एउटा यस्तो प्रकारको स्त्री छ, जो स्त्री चाहिँ कस्तो भइसकेको छ भन्दाखेरि 90 वर्षको उमेरमा पुगिसकेको छ, जुन उमेर भनेको चाहिँ सायद तपाईँहरूले पनि बुझ्नुहुन्छ होला होइन, सन्तान जन्माउनको निम्ति एकदम कठिन उमेर होइन। त्यो समयमा होइन शरीर चाहिँ एउटा चाहिँ त्यसको निम्ति तयार हुँदैन। त्यो समयमा चाहिँ एउटा शरीर चाहिँ त्यस एउटा जन्म दिनको निम्ति एउटा वृद्ध अवस्थामा पुगिसकेको हुन्छ। तर पनि परमेश्वरले के भन्नुभयो त, तिमीबाट चाहिँ एउटा सन्तान हुनेछ। परमेश्वरले जे कुरा भन्नुभयो, उमेरको जस्तोसुकै एउटा अवस्था भए तापनि त्यसको बावजुद पनि परमेश्वरले के गर्नुभयो, उहाँको प्रतिज्ञालाई पुरा गर्नुभयो। यसले त हामीलाई के पनि देखाउँछ भन्दाखेरि परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन भन्ने कुरा देखाउँछ होइन। परमेश्वरमा सबै कुराहरू सम्भव छ। हामी मान्छेको दृष्टिमा यो कुरा असम्भव छ, तर परमेश्वरको दृष्टिमा यो कुरा सम्भव छ। त्यही भएर त इसहाकले के गरे त, माफ गर्नुहोस्, अब्राहमले के गरे त, हाँस्यो होइन। त्यही भएर तपाईँले इसहाकको नामलाई पनि हेर्नुभयो भने त्यही कुरासँग जोडिएको छ होइन। इसहाकको नामको अर्थ चाहिँ हाँसोसँग जोडिएको हामी त्यो देख्न सक्छौँ होइन। तर हामी के बुझ्छौँ भन्दाखेरि परमेश्वरले जे कुरा उहाँले भन्नुभयो, उहाँले चाहिँ बाजी सारालाई, जुन परमेश्वरले सन्तानको प्रतिज्ञा गर्नुभएको थियो होइन, म बाजी भन्ने शब्द प्रयोग गर्दैछु, बाजी सारालाई परमेश्वरले सन्तानको प्रतिज्ञा गर्नुभएको थियो र उनले त्यो प्रतिज्ञा पुरा गर्नको निम्ति परमेश्वर विश्वासयोग्य हुनुभयो होइन।
तपाईँहरू बुझ्नुहुन्छ बाजी भन्ने शब्दलाई होइन, एउटा सन्तान जन्मन नसक्ने एउटा अवस्था भएको एउटा महिलालाई हामी व्यक्त गर्दछौँ त्यो शब्द। तर पनि परमेश्वरले के गर्नुभयो त? उमेरको बावजुद, एउटा शरीरको अवस्थाको बावजुद पनि परमेश्वरले चाहिँ आफ्नो प्रतिज्ञालाई उहाँले पुरा गर्नुभयो। किन? किनकि उहाँ आफ्नो प्रतिज्ञामा विश्वासयोग्य हुनुहुन्छ। किनकि जब उहाँले कुनै कुरा भन्नुहुन्छ र कुनै कुरा बोल्नुहुन्छ तब उहाँले त्यसलाई चाहिँ जस्ताको तस्तै पुरा गर्नुहुन्छ र पुरा गर्नको निम्ति उहाँ सक्षम पनि हुनुहुन्छ। किनकि उहाँ परमेश्वर हुनुहुन्छ होइन, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा, पहिलो कुरा हामीले हेऱ्यौँ बाजी सारालाई परमेश्वरले सन्तानको प्रतिज्ञा गर्नुभएको थियो र उहाँले त्यो प्रतिज्ञा पुरा गर्न विश्वासयोग्य पनि हुनुभयो। दोस्रो कुरा, परमेश्वरले नोहसँग बाँध्नु भएको प्रतिज्ञा जो यस संसारसँग सम्बन्धित छ त्यसलाई कायम राख्न परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। एक्चुअली के को विषयमा कुरा गरेको हामी हेरौँ न। उत्पत्ति 9 अध्यायमा एकचोटि मसँग पल्टाउनुहोस् न। उत्पत्ति 9 अध्याय, उत्पत्ति 9 अध्यायको म 11 पदबाट पढ्छु र 17 पदसम्म म पढ्नेछु। 11 देखि 17। अनि मैले तिमीहरूसित मेरो वाचा स्थापित गरेको छु। अब जल प्रलयद्वारा फेरि कहिल्यै सबै प्राणी नाश हुने छैनन्, न त पृथ्वीलाई नष्ट गर्नका निम्ति फेरि जल प्रलय हुनेछ। अनि परमेश्वरले भन्नुभयो, जुन वाचा म मेरो र तिमीहरूसँग हुने हरेक जीवित प्राणीको बीचमा पुस्ता पुस्तासम्मका निम्ति बाँध्दछु त्यसको चिनो यही हो। अब त्यसको संकेत के हो त? चिनो के हो? एकचोटि हेर्नुहोस् है, म बादलमा मेरो धनु राख्दछु अनि त्यो मेरो र पृथ्वीको बीचमा बाँधिएको वाचाको चिनो हुनेछ। अनि यस्तो हुनेछ, जब म पृथ्वीमाथि बादल ल्याउँला तब बादलमा धनु देखा पर्नेछ। अनि म मेरो वाचाको सम्झना गर्नेछु जुन वाचा मेरो र तिमीहरू र सबै प्राणीहरूको हरेक जीवित वस्तुको बीचमा बाँधिएको छ। अनि सबै प्राणीलाई नष्ट गर्नका निम्ति फेरि कहिल्यै जल प्रलय हुने छैन। जब बादलमा धनु हुनेछ तब परमेश्वर र पृथ्वीमाथि हुने सबै प्राणीहरूको हरेक जीवित वस्तुको बीचमा सदा रहिरहने वाचाको सम्झना गर्नलाई म त्यसलाई हेर्नेछु। अनि परमेश्वरले नोहलाई भन्नुभयो, यो चाहिँ त्यस वाचाको चिन्ह हो जसलाई मैले आफ्नो र पृथ्वीमाथि हुने सबै प्राणीको बीचमा स्थापित गरेको छु। यो घटनामा हामी के देख्न सक्छौँ भन्दाखेरि जल प्रलय पछाडि जब परमेश्वरले चाहिँ नोहलाई चाहिँ उहाँले भन्नुभयो, अब म कहिल्यै पनि यस पृथ्वीमा चाहिँ जल प्रलयद्वारा, होइन यो जल प्रलय भनेको एउटा ठाउँ मात्र आएको जल प्रलय भने यो विश्वव्यापी जल प्रलय हो होइन, पुरै पृथ्वीभरि आएको जल प्रलय होइन। त्यस्तो प्रकारको जल प्रलयद्वारा चाहिँ अब म कहिले पनि कुनै मानिसलाई नष्ट गर्ने छैन। यो फेरि पनि बुझ्नुहोस् है, यो चाहिँ पृथ्वीभरि आएको जल प्रलय हो होइन। एक ठाउँमा चाहिँ एउटा पहिरो गएको जस्तो, एक ठाउँमा चाहिँ एउटा सुनामी आएको जस्तो कुरा गरेको होइन होइन, पृथ्वीभरिको जल प्रलय हो। र परमेश्वरले के भन्दै हुनुहुन्छ, अबदेखि म जल प्रलयद्वारा कुनै मानिसलाई म नष्ट गर्ने छैन र त्यस बापत चाहिँ त्यस प्रतिज्ञा चाहिँ म कसरी देखाउन सक्छु भन्दाखेरि म एउटा चिनो राख्नेछु बादलमा। जब बादल लाग्छ, अनि तपाईँले पनि हेर्नुभयो भने यो कुरा देख्न सक्नुहुन्छ, त्यहाँ धनु देखा पर्छ। सायद तपाईँले शब्द बुझ्नुहुन्छ, धनु भनेको चाहिँ हामी इन्द्रेणी भन्छ अर्को शब्दमा होइन। र हामी बाहिर हेर्छौँ भने हामीले धेरै पटक इन्द्रेणी देखेका छौँ होइन। जब म बाहिर इन्द्रेणी देख्छु तब परमेश्वरको यही प्रतिज्ञालाई सम्झिन्छु। परमेश्वरले के भन्नुभएको छ त, म कहिले पनि अब जल प्रलयद्वारा, विश्वव्यापी जल प्रलयद्वारा पृथ्वीलाई अथवा पृथ्वीमा भएको मानिसलाई नष्ट गर्दिनँ। जुन प्रभुले भन्नुभयो त्यसको वाचा अहिले पनि कायम छ। हेर्नुहोस् तपाईँले बाहिर होइन, परमेश्वरले यहाँ के गर्नुभएको छ त, परमेश्वरले जे कुरा भन्नुभएको छ उहाँ त्यो कुरामा विश्वासयोग्य रहिरहनु भएको छ। परमेश्वरले जे कुराको वाचा गर्नुभयो र परमेश्वरले जे कुरा बोल्नुभयो त्यही कुरा नै अहिले पनि परमेश्वरले चाहिँ निरन्तरता त्यसमा दिइरहनु भएको छ। त्यसलाई चाहिँ उहाँले निरन्तरता उहाँले दिइरहनु भएको छ होइन। त्यही भएर त आज पनि हामी देख्छौँ इन्द्रेणीलाई होइन, जुन कुराले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अझ परमेश्वरको विश्वासयोग्यता यसले सम्झना गराउँदछ र परमेश्वरलाई हामीले धन्यवाद हामी भन्न सक्दछौँ। त्यही भएर परमेश्वरले नोहसँग बाँध्नु भएको प्रतिज्ञा जो यस संसारसँग सम्बन्धित छ त्यसलाई उहाँले कायम राख्नको निम्ति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले नोहसँग बाँध्दाखेरि उहाँ विश्वासयोग्य बन्नुभयो, तर परमेश्वरले चाहिँ यो मानिस जातिको सबैको निम्ति बाँध्नु भएको बाचा हो। त्यही भएर उहाँ आज पनि यो कुरामा विश्वासयोग्य हुनुहुन्छ र उहाँले आज पनि यो कुरालाई निरन्तरता दिइरहनु भएको छ। कति उदेक लाग्दो सत्यता हेर्नुहोस् न है, जहाँ चाहिँ परमेश्वरले के गर्नुभएको छ त, घरिघरि पटक पटक आफ्नो विश्वासयोग्यतालाई उहाँले प्रमाणित गर्नुभएको छ। उहाँले आफ्नो विश्वासयोग्यतालाई उहाँले चाहिँ घरिघरि प्रकट गर्नुभएको छ। घरिघरि उहाँले त्यसलाई चाहिँ सबै मानिसहरूको माझमा यसलाई चाहिँ उहाँले चाहिँ प्रमाणित गर्नुभएको हामी देख्दछौँ है। अर्को कुरालाई हामी हेरौँ,
पुरानो नियमबाटको सत्यता। परमेश्वरले इजरायलीहरूसँग गर्नुभएको व्यवहारलाई चाहिँ ध्यान दिनुहोस् न। जब हामी यो सत्यतालाई सम्झन्छौँ भने हामी यो देख्न सक्छौँ कि परमेश्वरले आफूले जे कुरा बोल्नुभयो त्यो कुरालाई उहाँले इजरायलीहरूको माझमा पनि जस्ताको जस्तै पुरा गर्नुभयो। इजरायलीहरूले उहाँसँग गनगन गरे तापनि, उहाँलाई परीक्षा गरे तापनि, उहाँसँग चाहिँ एउटा झगडाको स्वभाव देखाए तापनि, होइन, उहाँलाई चाहिँ एउटा विभिन्न प्रकारको एउटा व्यक्तिगत प्रकारको स्वभाव देखाए तापनि परमेश्वरले आफूले जे बोल्नुभएको थियो र प्रतिज्ञा गर्नुभएको थियो त्यसलाई उहाँले पुरा गर्नुभयो। परमेश्वरको प्रतिज्ञा है, म यो बुदामा चाहिँ कुरा चर्चा गर्न चाहन्छु। परमेश्वरको प्रतिज्ञा के थियो भन्दाखेरि उनीहरूलाई अथवा इजरायलीहरूलाई चाहिँ मिश्रको दासत्वको घरबाट छुट्याएर उहाँले चाहिँ प्रतिज्ञाको देशमा अर्थात् दुध र मह बग्ने देश कनानमा लग्ने उहाँको प्रतिज्ञा थियो। मैले फेरि यो 10 विपत्तिलाई अलिकति हेरिरहेको थिएँ र अध्ययन गरिरहेको थिएँ र म तपाईँहरूलाई यसबाट अलिकति के कुरा बताउने छु। अहिले तपाईँले यो 10 विपत्तिको सवालमा हेर्नुभयो भने पनि त्यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि परमेश्वरले फारोलाई के भन्नुभएको छ त, मेरा जातिहरूलाई जान दे भनेर चाहिँ मोसालाई भन्नको निम्ति त्यहाँ भन्नुभएको छ। फारोले के गरे? जाऊ भनेर भन्यो हो। के गरे? एकपटक जाऊ भने, 2 पटक जाऊ भने, 3 पटक जाऊ भनेछ, तर त्यो कस्तो प्रकारको जाऊ हो त? अहिले हामी त्यसलाई हेर्नेछौँ। मैले तपाईँलाई यहाँ के तुलना देखाउन खोजेको भन्दाखेरि मान्छेले चाहिँ त्यहाँ जानको निम्ति भनेको छ। फारोले पनि त्यहाँ कुनै कुनै खण्डमा कुनै कुनै ठाउँमा हामी हेर्छौँ भने विशेष गरी तपाईँले हेर्नुभयो भने लगभग 6वटा 7वटा 10 विपत्तिमा तपाईँले हेर्नुभयो भने लगभग 6वटा ठाउँमा है, मैले चाहिँ यहाँ 7वटा पद टिपेर ल्याएको छु, तर एउटामा चाहिँ हामी चाहिँ त्यो उनको पश्चाताप चाहिँ उनले गर्नुपर्ने पश्चाताप चाहिँ जुन थियो त्यो चाहिँ वास्तविक होइन भन्ने कुरालाई हामी देख्छौँ। अहिले त्यसलाई हामी हेर्ने पनि छौँ। तर परमेश्वरले बोल्नुभएको कुरा र मान्छेले बोलेको कुरा कति फरक छ हेर्नुहोस् न। फारो कस्तो प्रकारको व्यक्ति थिए? एउटा शासक थिए। फारोको हातमा के थियो त? इजरायलीहरूलाई जान दिने सक्ने प्रकारको अधिकार भएको व्यक्ति थियो है। इजरायलीहरूको व्यवहार तपाईँले हेर्नुभयो भने घटनामा अथवा यो खण्डमा भनौँ अथवा यो क्रममा हामी हेर्न सक्छौँ कि एकदम निराशाजनक छ, किनकि उनीहरू परमेश्वरप्रति विद्रोही भइरहेका थिए होइन। परमेश्वरको विरोधमा उनीहरूले चाहिँ आफ्नो स्वभाव देखाइरहेका थिए, गनगन गरिरहेका थिए है। उनीहरूलाई अब मिश्रको दासत्वबाट चाहिँ उनीहरूलाई चाहिँ निस्केर आइसके पछाडि चाहिँ उनीहरूले फेरि मिश्रमा जाने इच्छा गरे होइन। मिश्रका कति कुरा सम्झना गराए, कराएकै छेउमा बसेर चाहिँ मासु खान पाउने कुरा पनि गरे होइन। मासु खान नपाए कुरामा गनगन गरे होइन, पानीको कुरामा गनगन गरे होइन। परमेश्वरले आफ्नो सामर्थ्यद्वारा उनीहरूलाई दासत्वको घरबाट निकालेर ल्याउनु भए तापनि उनीहरू फेरि के भयो त? उजाड स्थानमा आएर फेरि गनगन गरे, परमेश्वरप्रति अनाज्ञाकारी भए होइन। त्यही भएर परमेश्वरले के गर्नुभयो त? 20 वर्षभन्दा माथिका लागि चाहिँ उहाँले प्रतिज्ञाको भूमिमा छिर्ने अथवा प्रवेश गर्ने अनुमति दिनु भएन। कालेब र यहोशू बाहेक हामी देख्छौँ होइन। त्यो कुरालाई हामी अध्ययनद्वारा जान्न सक्छौँ। त्यति मात्र होइन, परमेश्वरले साँप ल्याएर परमेश्वरले चाहिँ मानिसहरूलाई चाहिँ त्यहाँ दण्ड दिनुभयो होइन। कति मानिसहरू त्यहाँ मरे है। जुन समयमा धेरैजना मानिसहरू त्यहाँ मरे, तपाईँले खण्डलाई हेर्न सक्नुहुन्छ है। तर पनि यति हुँदाहुँदै पनि, मानिसहरूको गनगन हुँदाहुँदै पनि, मानिसहरूले चाहिँ उहाँको विरोधमा चाहिँ आफ्नो विद्रोहलाई देखाउँदै पनि होइन, खानेकुराको सवालमा गनगन गर्दाखेरि, उहाँलाई परीक्षा गर्दाखेरि, फेरि मिश्रमै जान चाहन्छु भनेर भन्दाखेरि पनि परमेश्वरले के गर्नुभयो त? आफ्नो विश्वासयोग्यतालाई उहाँले कायम राख्नुभयो, आफ्नो विश्वासयोग्यतालाई उहाँले देखाउनु भयो। बरु फारो हुन त अब मान्छे र परमेश्वरमा यो तुलना गर्न मिल्दैन, यो कुरा म बुझ्छु, तर मैले एउटा उदाहरण तपाईँलाई देखाउन खोजेको मात्र हो है। एउटा शासकको व्यक्तिको उदाहरण देखाउन खोजेको मात्रै हो। मैले एउटा कुनै एउटा साधारण व्यक्ति, एउटा चाहिँ इजरायलीहरूलाई चाहिँ छुटकारा दिनको निम्ति चाहिँ एउटा त्यो पदमा नभएको व्यक्तिको कुरा गरेको होइन है। तर म चाहिँ फारोको कुरा गर्दैछु। फारो बरु जो शासक थिए, इजरायलीहरूलाई जान दिन सक्ने अधिकार थियो। फारोमा त्यो अधिकार थियो। फारोले यदि साँच्चीकै जाऊ भनेर चाहिँ भनेको भइदिएको भए इजरायलले त्यहाँ जान सक्ने अधिकार उनीहरूलाई मिल्थ्यो होइन। इजरायलले जान सक्थे। फारोले जान दिने कबुल पनि गरे, फारोले जान दिने प्रतिज्ञा पनि गरे होइन। म जान दिन्छु भनेर पनि भने, तर जान दिएनन्। यो पटक पटक भएपछि म तपाईँलाई एकदम सरसर्ती सतही रूपमा म तपाईँलाई खण्डहरूमा लान्छु। यसरी मसँग प्रस्थान 8मा पठाउनुहोस् न। म तपाईँलाई हाम्रो विपत्ति जुन हामीले परमेश्वरको वचनमा देख्छौँ ती विपत्तिहरूबाट केही खण्डहरूमा तपाईँलाई सरर लान्छु
म दोस्रो विपत्तिमा एकचोटि लान चाहन्छु तपाईँलाई। उत्पत्ति माफ गर्नुहोस्, प्रस्थान 8 अध्याय, प्रस्थान 8 अध्यायको 8 पदमा प्रस्थान 8 को 8 मा चाहिँ लेखेको छ, हेर्नुहोस् है। तब फारोले मोसा र हारूनलाई बोलाएर भने, परम प्रभुलाई बिन्ती चढाइदेऊ र उहाँले मबाट र मेरा मानिसहरूबाट भ्यागुताहरू हटाइदिउन्। अब के भएको छ हेर्नुहोस् त, दोस्रो विपत्तिपछि उनी के भनेको छ, तब म मानिसहरूलाई जान दिनेछु र तिनीहरूले परम प्रभुलाई बलि चढाउन्। है, यहाँ के भनेको छ, दोस्रो विपत्तिको लगत्तै यो विपत्ति बन्द गरिदेऊ तब म तिमीहरूलाई जान दिन्छु भनेर कसले भने? फारोले भने। एकचोटि 28 पदमा नि हेर्नुहोस् त, 8 अध्यायको 28 पदमा। अब 8 अध्यायको 28 पदमा चाहिँ हामी चौथो विपत्तिमा आउँछौँ। अगाडि चाहिँ हामीले दोस्रो विपत्तिको कुरा गऱ्यौँ। अब यहाँ 28 मा चाहिँ चौथो विपत्तिको कुरा भएको छ। हेर्नुहोस् है, त्यसपछि कुरा भएको छ, हेर्नुहोस् है। तब फारोले भने, म तिमीहरूलाई जान दिनेछु कि उजाड स्थानमा तिमीहरू परमप्रभु आफ्ना परमेश्वरलाई बलि चढाओ, खालि तिमीहरू धेरै टाढा चाहिँ नजाओ, मेरा निम्ति बिन्ती गर। यहाँ पनि फेरि के भएको छ, फारोले चाहिँ जान दिने कुरा गरेको छ है। यो चौथो विपत्तिको कुरा भयो। अब तपाईँहरूलाई म सातौं विपत्तिमा लान्छु। एकचोटि 9 अध्यायको 27 र 28 एकचोटि मसँग हेर्नुहोस् न। 9 अध्यायको 27 र 28 यो चाहिँ सातौं विपत्तिको कुरा हो, 27 र 28 मा। तब फारोले मानिस पठाए, मोसा र हारूनलाई बोलाए र उनीहरूलाई भने, यसपालि मैले पाप गरेको छु, परम प्रभु धर्मी हुनुहुन्छ र म र मेरा जनहरू दुष्ट रहेछौँ। अब अरू शक्तिशाली गर्जन र असिनाको वर्षा नहुन् भनी परम प्रभुलाई बिन्ती गरिदेऊ, यही पर्याप्त छ र म तिमीहरूलाई जान दिनेछु र तिमीहरू अब उसो बस्नु पर्ने छैन। है, उनले यहाँ के पनि गरेको छ हेर्नुहोस् त। यहाँ यसलाई चाहिँ मैले चाहिँ कसरी राखेको छु भन्दाखेरि एउटा नक्कली पश्चाताप होइन, उनले चाहिँ एउटा नक्कली रूपमा गरेको चाहिँ एउटा क्षमा माग्ने काम। उनले के भनेको छ हेर्नुहोस् त। यहाँ 27 पदमा तपाईँले हेर्नुभयो भने, यसपालि मैले पाप गरेको छु भनेको छ। अनि के भनेको छ, परम प्रभु धर्मी हुनुहुन्छ र त्यसपछि के भनेको छ, म र मेरा जनहरू दुष्ट रहेछौँ भनेर भनेको छ। है, यस बापत उनले काम गरे कि गरेनन्? यस्तो प्रकारको संज्ञा अथवा जस्तो प्रकारको उनले यहाँ वाक्यांशलाई प्रयोग गरे त्यस अनुसारको व्यवहार गरे त? गरेनन्। उनले जान दिन्छु भन्यो, फेरि के भयो त? यहाँ जान दिने प्रतिज्ञा गरेको छ, जान दिन्छु भनेर भनेको छ। एक्चुअली म तपाईँलाई अर्को पनि विपत्तिमा लान्छु। एक्चुअली मसँग यो चाहिँ उनले नाटक गरेको अथवा उनले ढोङ रचेको भनेर भन्छौँ हामी, नक्कल गरेको कुरालाई हामी देख्छौँ। उत्पत्ति माफ गर्नुहोस्, प्रस्थान 10 अध्यायमा एकचोटि हेर्नुहोस् न, मसँग 16 र 17 पद, 10 को 16 र 17, 16 र 17 मा अझै यहाँ उनको ढोङ रचाइलाई हामी देख्छौँ, नक्कल गरेको कुरालाई हामी त्यहाँ देख्छौँ है। 16 र 17, तब फारोले हतार हतार मोसा र हारूनलाई बोलाए अनि उनीहरूलाई भने, मैले परम प्रभु तिमीहरूका परमेश्वरको विरोधमा र तिमीहरूको विरोधमा पाप गरेको छु। है, अझ उनले कति स्पष्टसँग भनेको छ, मैले पाप गरेको छु भनेर भन्दैछ अझ यहाँ पनि होइन। यसकारण अब म तिमीहरूलाई बिन्ती गर्दछु, यसपल्ट मात्र मेरो पाप क्षमा गर। क्षमा माग्ने कुरा पनि भएको छ र परमप्रभु आफ्ना परमेश्वरलाई बिन्ती गरिदेऊ र उहाँले यो मृत्यु मात्र मबाट हटाइदिनु। यहाँ पनि उनले के गरेको छ त? पश्चातापको चाहिँ ढोङ रचेको छ, पश्चातापको चाहिँ नक्कल गरेको छ। है, यो चाहिँ कहिलेको घटना हो भन्दा तपाईँले चाहिँ हेर्नुभयो भने यो चाहिँ विपत्तिभित्रकै घटनामा हामी त्यहाँ देख्न सक्छौँ। है, 8औं विपत्तिपछिको कुरा पनि त्यहाँ हामी देख्न सक्छौँ। म तपाईँलाई अब 9औं विपत्तिमा लान्छु, त्यो घटनामा लान्छु। एकचोटि मसँग 10 अध्यायमै हामी हेरौँ, 24 पदमा एकचोटि हेर्नुहोस् न। 10 अध्याय 24 पद, 10 अध्यायको 24 पद यसरी लेखेको छ, तब फारोले मोसालाई बोलाएर भने, तिमीहरू जाओ परम प्रभुको सेवा गर। उनले अब जानको निम्ति दिएको छ होइन। तिमीहरूका भेडा बाख्रा र तिमीहरूका गाईबस्तुहरू मात्र यहाँ रहन्, तिमीहरूका बाल बच्चाहरू पनि तिमीहरूको साथमा जाउन्। उनले शर्त राखिरहेको छ, घरिघरि शर्त राखिरहेको छ। कहिले चाहिँ उजाड स्थानमा जाऊ, फर्केर आऊ, धेरै टाढा नजाऊ भनिरहेको छ। कहिले चाहिँ जाऊ भनेर भनिरहेको छ। कहिले चाहिँ के भनिरहेको छ त, जाऊ तिम्रो भेडा बाख्राहरू गाईबस्तु चौपाहरू चाहिँ नलगाऊ भनेर भनिरहेको छ होइन। जबकि परमेश्वरले के चाहनु भएको थियो त? इजरायलीहरू चाहिँ छुटकारा पाउनु, इजरायलीहरू चाहिँ स्वतन्त्र भएर चाहिँ उनीहरू चाहिँ कनानतर्फ लाग्नु, यो परमेश्वरको इच्छा थियो। उनले जान दिन्छु पनि भने। अब कुन विपत्तिहरू हो तपाईँले अध्ययन गर्नुभयो भने पनि यो घटनालाई, यो खण्डलाई तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो 9औं विपत्तिमा हामी देख्छौँ अहिले।
म तपाईँलाई अर्को पनि लान्छु एकचोटि 10औं विपत्तिको एकचोटि हेर्नुहोस् न मसँग 12 अध्यायको 30 र 31 पद। प्रस्थान 12 अध्यायको 30 र 31 है। अब चाहिँ यो चाहिँ 10औं है, तपाईँले बुझ्नुहुन्छ नि यो घटना होइन, अन्तिम एउटा विपत्तिको रूपमा हामी देख्न सक्छौँ जहाँ चाहिँ जेठाहरूको चाहिँ मृत्यु भएको छ होइन। 30 र 31 पद 12 अध्यायको। अनि फारो राति नै उठे, तिनी र तिनका सबै कर्मचारीहरू र सबै मिस्रीहरू उठे, अनि मिस्रमा भारी चिच्याहट मच्चियो, किनकि कोही नमरेको कुनै घर थिएन। अनि राति नै तिनले मोसा र हारूनलाई बोलाए र भने, उठ र मेरा जनहरूको बीचबाट निस्केर जाओ, दुवै तिमीहरू र इजरायलीहरू, अनि तिमीहरूले भने झैँ परम प्रभुको सेवा गर। यस्तो प्रकारको घटना भएको छ जहाँ चाहिँ हरेक परिवारको सदस्यको जेठाहरूको मृत्यु हुनेवाला थियो अथवा मृत्यु भएको छ। त्यसपछि उनले के भन्यो त, सबैलाई जान दिएको छ अथवा जाओ भनेर भनेको छ। तर के फेरि यहीँ अन्त भयो त? यो त अन्त भएन अवश्य है। तपाईँले हेर्नुभयो भने अब लाल समुद्रको घटनालाई सम्झना गर्न सक्नुहुन्छ। एक्चुअली म तपाईँलाई यो अन्तिम यो खण्डमा लान्छु कि मसँग पल्टाउनुहोस् है। त्यसपछि हामी अर्कै अध्यायमा जान्छौँ, अर्कै पुस्तकमा जान्छौँ। 14 अध्यायमा एकचोटि हेर्नुहोस् न मसँग। 14 अध्याय, प्रस्थान 14 अध्यायको 5 पददेखि तपाईँले हेर्न सक्नुहुन्छ। 5 देखि 9 पदसम्म म पढ्छु। यसो लेखेको छ, तब मानिसहरू भागे भनेर मिश्रको राजालाई बताइयो, अनि ती मानिसहरूको सम्बन्धमा फारो र तिनका कर्मचारीको मन फेरि के भएको छ हेर्नुहोस् त, बदली भयो। अघिसम्म के भनिरहेको छ, जाओ होइन। तपाईँले अझ तपाईँले अगाडिको घटनाहरूमा पढ्नुभयो भने त मोसालाई के भनेको छ भन्दाखेरि, मलाई तिम्रो अनुहार पनि हेर्न मन छैन होइन, यहाँबाट अझ तिम्रो पनि भनेको छ, त भनेर भनेको छ होइन, तेरो अनुहार पनि हेर्न मन छैन, यहाँबाट जा, नत्र भए चाहिँ अन्तिम पटक यही नै हुन्छ भनेर भनेको छ होइन। तपाईँले हेर्नुभयो भने अगाडि घटनाहरू पाउन सक्नुहुन्छ। तर उनले अब चाहिँ के गरेको छ, फेरि मन बदली भयो। अनि तिनीहरूले भने, हामीले किन यस्तो गर्यौँ? हामीले त इजरायललाई हाम्रो सेवा गर्नुदेखि छुटाएर जान दिइसकेपछि के भनेको छ त, हामीले बेकारमा जान दियौँ भनेर भनिरहेको छ। अनि तिनले आफ्नो रथ तयार पारे र आफ्ना मानिसहरूलाई साथमा लिए, अनि तिनले 600 चुनिएका रथहरू र मिश्रका सबै रथहरू अनि ती सबै माथि बसालेका कप्तानहरूलाई लिए। 8 पद, अनि परम प्रभुले मिश्रका राजा फारोको हृदय कठोर पार्नुभयो र तिनले इजरायलीहरूको पिछा गरे, अनि इजरायलीहरू चाहिँ निस्केर बेधडक गइरहेका थिए। तर मिस्रीहरूले फारोका सबै घोडा र रथहरू, तिनका घोडचढीहरू र तिनका सेनाले उनीहरूको पिछा गरे र उनीहरूलाई समुद्रको किनारमा पिहहिरोतको छेउमा बाल सपोनको सामुन्ने पाल टाँगेर बसेकैमा भेट्टाए। तपाईँले यहाँ हेर्नुभयो भने फेरि के भएको छ त, उनले भनेको छ, बोलेको छ, जान दिएको छ, फेरि मन बदली गरेर फेरि पछि आएको छ। मैले तपाईँलाई के उदाहरण दिन खोजिरहेको भन्दाखेरि, फेरि यहाँ मान्छे र परमेश्वरको तुलना गर्न खोजिरहेको होइन, यो कुरालाई बुझ्नुहोस् है। मानिस भनेको कहाँ हो परमेश्वर भनेको धेरै उच्चमा हुनुहुन्छ होइन। मानिसको विचार र परमेश्वरको विचार, मानिसको चाल र परमेश्वरको चाल धेरै फरक छ। तर मैले तपाईँलाई एउटा स्थानको तर्फबाट कुरा गर्दैछु, के भन्दाखेरि फारोले पनि चाहिँ एउटा छुटकाराको रूपमा अथवा छुटकारा दिनको निम्ति अथवा स्वतन्त्र भएर जान दिन सक्ने अधिकार भएका व्यक्ति थिए र उनले जान दिने प्रतिज्ञा पनि गरे, जान दिन्छु भनेर पनि भने, जाओ भनेर पनि भने, जाओ भनेर पनि भने। तर के गरे, फेरि अन्तिमसम्म पनि उनले चाहिँ आफूले बोलेको कुराको विपरीतमा उनी आफै लागे। तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर विश्वासी के हुनुहुन्छ, जबसम्म उहाँले आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुन्न तबसम्म उहाँले बोल्नुभएको कुरालाई भने जस्ताको जस्तै पुरा गर्नुहुन्छ। चाहे इजरायलीले गनगन गरून्, चाहे इजरायलीहरूले परीक्षा गरून्, चाहे इजरायलीहरूले झगडा गरून्, चाहे इजरायलीहरू चाहिँ मिश्रमा जान चाहन्छु भनेर उनीहरूले चाहिँ मुखले भनुन्, चाहे चाहिँ मोसासँग गनगन गरून्, चाहे मानिसहरूको त्यहाँ धेरै सङ्ख्यामा मृत्यु होस्, चाहे इजरायलीहरूलाई चाहिँ मिस्रीहरूले नै किन नपछ्याओस्, परमेश्वर आफ्नो विश्वासयोग्यतालाई उहाँले कायम राख्नुहुन्छ। परमेश्वरले आफ्नो विश्वासयोग्यतालाई प्रमाणित गर्नुहुन्छ। परमेश्वरले जे कुरा बोल्नु भएको छ त्यो कुरालाई उहाँले पुरा गर्नुहुन्छ। एकचोटि मसँग व्यवस्थामा पढाउनुहोस् न, व्यवस्था 7 अध्याय, व्यवस्था 7 अध्याय 9 पदमा यसरी लेखेको छ। व्यवस्था 7 को 9 मा, यसकारण जान, परम प्रभु तिम्रा परमेश्वर उहाँ नै परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य ईश्वर
उहाँलाई प्रेम गर्नेहरू र उहाँका आज्ञाहरू पालन गर्नेहरूसित उहाँले 1000 पुस्तासम्म आफ्नो वाचा र करुणा कायम राख्नुहुन्छ। कति उदेक लाग्दो सत्य त यहाँ हेर्नुहोस् न। के भनेको छ यहाँ? उहाँ विश्वासीकै हुनुहुन्छ र उहाँका आज्ञा मान्नेहरूलाई उहाँले 1000 पुस्तासम्म है। हामीले त यो सत्यतालाई सम्झना गर्छौँ भने उहाँको प्रतिज्ञा भनेको चाहिँ खालि अहिलेको समयको लागि मात्रै होइन रहेछ वा विगतको समयको लागि मात्रै होइन रहेछ। उहाँले यो प्रतिज्ञा त पुस्तौँसम्मको लागि उहाँले गर्नुभएको रहेछ। त्यही भएर त आज हाम्रो बिचमा धनु भन्ने छ नि होइन। त्यही भएर त हाम्रो बिचमा इन्द्रेणी छ। नुहसँग गर्नुभएको बाचा अहिलेसम्म छ। त्यो त धेरै पुस्ता भइसकेको घटनाको कुरा होइन। हामी के देख्छौँ त? परमेश्वरले इजरायलीहरूसँग गर्नुभएको व्यवहारमा उहाँले घरिघरि आफ्नो विश्वासयोग्यतालाई देखाउनु भयो। उहाँले फारोको बावजुद पनि उहाँले विश्वासयोग्यता देखाउनु भयो होइन। फारोको कठोर हृदयको बावजुद पनि उहाँले विश्वासयोग्यता देखाउनु भयो। मिस्रीहरूलाई तपाईँ हेर्नुभयो भने उनीहरूले इजरायलीहरूलाई गरेको व्यवहार अनुसार पनि उहाँले चाहिँ त्यस बापत पनि उहाँले चाहिँ त्यहाँ विश्वासयोग्यता देखाउनु भयो। यति मात्र होइन, इजरायलीहरू आफैले आफ्नो परमेश्वर जसले उहाँलाई छुटकारा दिएर उनीहरूलाई छुटकारा दिएर चाहिँ लग्दै हुनुहुन्थ्यो आफ्नो प्रतिज्ञाको भूमितर्फ, उनीहरूले पनि उहाँलाई चाहिँ गलत प्रकारको व्यवहार गर्दाखेरि पनि उहाँले आफ्नो विश्वासयोग्यतालाई देखाइरहनु भयो, विश्वासयोग्यतालाई प्रमाणित गरिरहनु भयो। त्यही भएर हामी के भन्न सक्छौँ? इजरायलीहरूको जीवनमा पनि परमेश्वर विश्वासयोग्य रहनु भयो। त्यही भएर परमेश्वर त्यो बेलामा विश्वासयोग्य हुनुहुन्थ्यो, परमेश्वर आज पनि विश्वासयोग्य हुनुहुन्छ र विश्वासयोग्य हुनुहुनेछ। म तपाईँलाई अन्तिम कुरा देखाउन चाहन्छु। मानिस परमेश्वरले झुट पनि बोल्नुहुन्न, तर उहाँ आफ्नो वचनमा विश्वासयोग्य हुनुहुन्छ। अब यो सत्यतालाई हामीले यो अध्ययन पुरै हामीले जब हेऱ्यौँ तब यो अध्ययनभरि हामी देख्न सक्छौँ। परमेश्वर मानिस जस्तो हुनुहुन्न होइन। मानिसले बोले जस्तो परमेश्वरले बोल्नुहुन्न होइन। परमेश्वरले झुट पनि बोल्नुहुन्न है। तपाईँलाई सम्झना पनि होला तीतसको 2 हिब्रू 6:18 परमेश्वरले झुट बोल्नुहुन्न। हिब्रू 6:18 हेर्नुभयो भने परमेश्वरको निम्ति झुट बोल्नु असम्भव छ है। म तपाईँहरूलाई एउटा खण्डमा लान्छु। एकचोटि दोस्रो राजामा मसँग पढाउनुहोस् न। दोस्रो राजा 4 अध्याय दोस्रो राजा 4 अध्यायको 16 र 17 पद। यहाँ पनि हामी साराकै जस्तो प्रकारको घटनालाई हामी देख्छौँ है। अनि उनले भने, जीवनको समय अनुसार तिमीले तोकिएको समयमा एउटा छोरालाई अँगाल्नेछौ। तब तिनले भनिन्, होइन मेरा प्रभु, हे परमेश्वरका जन, आफ्नी दासीसित झुट नबोल्नुहोस्। उनले के भनेको छ यहाँ? झुट नबोल्नुहोस् पो भनेर भनिरहेको छ। तर के भएको छ एकछिन हेर्नुहोस् त। परमेश्वरले जे भन्नुभएको छ त्यो 17 पदमा पुरा भएको छ। अनि ती स्त्री गर्भवती भइन्, अनि एलिसाले तिनलाई भनेको जीवनको समयअनुसार तिनले त्यही तोकिएको समयमा एउटा छोरा जन्माइन्। मानिसले परमेश्वरलाई जस्तो सुकै प्रकारको स्वभाव देखाए तापनि परमेश्वरले आफ्नो विश्वासयोग्यतालाई यहाँ प्रमाणित गर्नुभएको छ। त्यही भएर मानिसको मन बदलिन्छ तर परमेश्वर झुट बोल्नुहुन्न होइन। मान्छेको विचार बरु बदलिन्छ तर परमेश्वरले झुट बोल्नुहुन्न। म तपाईँलाई पहिलो समुएलमा लान्छु। यो खण्डमा चाहिँ मसँग पठाउनुहोस् न। पहिलो समुएल 15:29। पहिलो समुएल 15:29 यसरी लेखेको छ। 15:29 पहिलो समुएल 15:29। अनि इजरायलका शक्तिशाली जन झुट बोल्नुहुन्न, न आफ्नो मन बदल्नुहुन्छ, किनभने उहाँ चाहिँ मानिस हुनुहुन्न जसले आफ्नो मन बदल्दछ। परमेश्वरको वचन कति स्पष्ट छ। उहाँ आफ्नो मन बदली गर्नुहुन्न र उहाँ झुट बोल्नुहुन्न। यसको मतलब उहाँले जे कुरा बोल्नुहुन्छ त्यसलाई पुरा गर्नुहुन्छ है। त्यही भएर हामीले नयाँ नियममा पुरानो नियममा घरिघरि के देख्न सक्छौँ त? परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरालाई हामी देख्छौँ। म अन्तमा तपाईँलाई लान चाहन्छु, एउटा प्रश्न गर्न चाहन्छु है। के तपाईँ यस्तो महान परमेश्वरको सेवा गर्न पाउनुभएकोमा हर्षित हुनुहुन्छ, धन्यवादी हुनुहुन्छ है? परमेश्वरको विश्वासयोग्यताले तपाईँ र मलाई साँच्चै उत्साह दिन्छ। परमेश्वरको विश्वासयोग्यताले तपाईँ र मलाई साँच्चै आत्मिक जोस दिन्छ। परमेश्वरको विश्वासयोग्यताले तपाईँ र मलाई साँच्चै परमेश्वरको निम्ति जिउनको निम्ति अझ हौसला दिन्छ होइन। के तपाईँ क्रिस्चियन हुन पाउनु भएकोमा तपाईँलाई प्रभुमा गर्व लाग्छ?
हैन? कि हामी आफ्नै कुरामा गर्व गर्दै हिँड्नको निम्ति व्यस्त छौँ कि प्रभुमा गर्व गर्नको निम्ति हामी अगाडि बढिरहेका छौँ? गर्व गर्नु गलत होइन, तर तपाईँले र मैले के कुरामा गर्व गरिरहेका छौँ त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ है। कतिपटक हामीले गरेको गर्व गलत हुनसक्छ जब हामी शारीरिक कुरामा आफ्नै कुरामा ध्यान दिन्छौँ, तर हामीले प्रभुमा गर्व गर्न सक्छौँ, उहाँको विश्वासयोग्यतामा गर्व गर्न सक्छौँ। अब उहाँका धेरै ईश्वरीय गुणहरू छन् जुन कुरामा चाहिँ मेरो परमेश्वर यस्तो हुनुहुन्छ भनेर हामी गर्व गर्न सक्छौँ, तर त्यो मध्येमा हामीले चाहिँ आज के हेरेका छौँ भन्दाखेरि उहाँको विश्वासयोग्यता हो, यो कुरामा हामी गर्व गर्न सक्छौँ है। तपाईँहरूले पहिलो कोरिन्थी 1:31, दोस्रो कोरिन्थी 10:17 हेर्नुभयो भने त्यहाँ त्यही देख्न सक्नुहुन्छ। म एउटा पद चाहिँ पढ्छु। जसले गर्व गर्दछ उसले प्रभुमा गर्व गरोस्। यदि गर्व गर्नु छ हामी प्रभुमा गर्व गरौँ। किनकि उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। यिर्मिया 9:24 पढ्नुहोस्, तपाईँले त्यहाँ पनि त्यही देख्न सक्नुहुन्छ। हिब्रू 10:23 पढ्नुहोस्, त्यहाँ पनि तपाईँले त्यही देख्न सक्नुहुन्छ कि उहाँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरालाई हामी देख्दछौँ है। परमेश्वर यस मण्डली युगमा मात्रै उहाँ विश्वासयोग्य हुनुभएको होइन, इजरायलीहरूसँग मात्रै विश्वासयोग्य हुनुभएको होइन है। पुरानो नियमका विश्वासीहरू वा नयाँ नियमका विश्वासीहरूसँग मात्र होइन, तर परमेश्वर सबै युगका सबै विश्वासीहरूसँग विश्वासयोग्य हुनुहुन्छ। तपाईँसँग विश्वासयोग्य हुनुहुन्छ प्रभु, मसँग विश्वासयोग्य हुनुहुन्छ प्रभु, हामी सबैजनासँग उहाँ विश्वासयोग्य हुनुहुन्छ है। आज उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँ विश्वासयोग्य रहनुहुनेछ है। परमेश्वरलाई यस कुराको निम्ति धन्यवाद हामी भन्न सक्छौँ र परमेश्वरलाई धन्यवाद दिउँ कि परमेश्वर सधैँ विश्वासयोग्य हुनुहुन्छ। मसँग चाबी पद पल्टाउनुहोस् अनि त्यसपछि हामी अन्त गर्नेछौँ। दोस्रो तिमोथी हामी जाउँ। दोस्रो तिमोथी 2:13। दोस्रो तिमोथी 2:13 यसरी लेखिएको छ, हामी विश्वासयोग्य भएनौँ भने पनि उहाँ विश्वासयोग्य रहनुहुन्छ, उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। म प्रार्थना गर्नेछु। प्यारा प्रभु, हाम्रो जीवित परमेश्वर, तपाईँलाई धेरै धेरै धन्यवाद प्रभु। मानिसको असक्षमता, मानिसको कमजोरीमा पनि तपाईँ परमेश्वर सधैँ विश्वासयोग्य हुनुहुन्छ। मानिसको त्रुटिमा पनि तपाईँ विश्वासयोग्य हुनुहुन्छ। मानिसको व्यवहारमा पनि तपाईँ विश्वासयोग्य हुनुहुन्छ। यसको माने तपाईँ सधैँ विश्वासयोग्य हुनुहुन्छ। जब तपाईँले कुनै कुरा भन्नुहुन्छ र बोल्नुहुन्छ तब तपाईँले यसलाई जस्ताको तस्तै तपाईँ पुरा गर्नुहुन्छ। धन्यवाद प्रभु, यो सत्यतालाई हामीले पुरानो नियमबाट सिक्न पायौँ अनि यही सत्यतालाई हामीले नयाँ नियमबाट पनि सिक्न पायौँ। तपाईँ विश्वासयोग्य हुनुहुन्थ्यो, हुनुहुन्छ अनि तपाईँ विश्वासयोग्य रहनुहुनेछ। तपाईँ सधैँको निम्ति विश्वासयोग्य हुनुहुन्छ। धन्यवाद प्रभु तपाईँको यस सत्यताको निम्ति जसमा हामी भरोसा राख्न सक्छौँ, आड लिन सक्छौँ, अडेसिन सक्छौँ। धन्यवाद प्रभु यसको निम्ति, तपाईँको सत्यताको निम्ति धन्यवाद प्रभु र तपाईँको सत्यताद्वारा तपाईँलाई नै यसको महिमा होस्। तपाईँको सहायताको निम्ति पनि धन्यवाद। बाँकी समय तपाईँ प्रभुमा राख्दछौँ। धन्यवाद भन्छौँ, आशिष माग्छौँ यसो ख्रीष्टको नाममा।